फर्स्टमा आफ्नो युट्युबलाई ओपन गर्नु होला। यसरी ओपन गरिसकेपछि आफ्नो आइडीमा क्लिक गर्नु होला र त्यसपछि यो डाटा इन युट्युब भन्ने अप्सन रहेको छ जुन चाहिँ सेटिङको माथि रहेको छ त्यसमा क्लिक गर्नु होला। यसरी क्लिक गरिसकेपछि यदि तपाईहरुको युट्युबमा चाहिँ मल्टिपल अकाउन्ट एड गर्नु भएको छ भने आफ्नो कुन आइडीबाट चाहिँ सर्च हिस्ट्रीलाई डिलिट गर्न खोज्नु भएको छ त्यो आइडीलाई क्लिक गर्नु होला। यसरी क्लिक गरेपछि यस्तो टाइपको इन्टरफेस आउँछ र तलपट्टि स्क्रल डाउन गर्नु होला। स्क्रल डाउन गरेपछि यहाँनिर म्यानेज योर युट्युब सर्च हिस्ट्री भन्ने अप्सन देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नु होला। यसरी क्लिक गरिसकेपछि तपाईहरुले यहाँनिर यस्तो टाइपको इन्टरफेस देख्न सक्नुहुन्छ। अब तपाईहरुले राइट साइडमा डिलिट भन्ने अप्सन देख्न सक्नुहुन्छ, डिलिट अप्सनमा क्लिक गर्नु होला। डिलिट अल टाइम भन्ने अप्सनमा क्लिक गर्नु होला। त्यसपछि फेरि डिलिट अप्सनमा क्लिक गर्नु होला र ओके अप्सनमा क्लिक गर्नु होला। यति गरिसकेपछि हाम्रो सर्च हिस्ट्री चाहिँ क्लियर भइसकेको छ र त्यसपछि अब ब्याक गरेर युट्युबमा जानु होला। सो यसरी युट्युबमा गइसकेपछि एकचोटी त्यसलाई रिफ्रेश गर्नु होला र सर्च फेरि एकचोटी फेरि रिफ्रेश गर्नु होला ब्याक गरेर। सो यसरी 2-3 चोटी रिफ्रेश गरिसकेपछि यसरी तपाईहरुले देख्न सक्नुहुन्छ हाम्रो सर्च हिस्ट्री चाहिँ पुरै क्लियर भइसकेको छ। सो यसरी नै हजुरहरुले पनि आफ्नो सर्च हिस्ट्री क्लियर गर्न सक्नुहुन्छ। थ्यांक यू सो मच फर वाचिङ माय भिडियोज। बाइ बाइ, सी यू।